जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई आज क्रिसमस 2078 को शुभकामना भन्न चाहन्छु। साथै नयाँ वर्षको पनि शुभकामना भन्न चाहन्छु म मेरो परिवार र गेत्सेमनी एयरपोर्ट चर्च परिवारको तर्फबाट। र प्रभुको अनुग्रहबाट हामी क्रिसमस आज मनाउँदैछौँ र प्रभु हाम्रो साथमा हुनको लागि आउनुभयो र सृष्टिकर्ता परमेश्वरले मानिसहरूसँग मिलाप गर्नुभयो भनेर चाहिँ बाइबलले यो दिनलाई बताउँदछ। त्यस्तै ख्रीष्ट येशू हाम्रो पाप क्षमा गर्नको लागि यानि हामीलाई मुक्ति र उद्धार दिनको लागि आउनुभयो भनिकन पनि बाइबलले यो स्पष्ट गर्दछ। र म सुरुवातको पद मत्तीको पुस्तक 1 अध्यायको 23 पद पढेर आजको वचनलाई निरन्तरता दिन चाहन्छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यो प्रकारको कुराहरू भएको छ। अब ख्रीष्ट येशूको जन्म त्यहाँ हुनको लागि सबै कुराहरू अवस्थाहरू भइसकेको अवस्था छ र त्यो अवस्थामा सृष्टिकर्ता परमेश्वरले स्वर्गदूत मार्फत यानि सपना मार्फत यहाँ त्यहाँ मरियम लगायत योसेफलाई थाहा दिन सुरु गर्नुभएको अवस्था छ। र यशायाको पुस्तक 7 अध्यायको 14 पदमा यशाया अगमवक्ताले करिब 750 वर्ष पहिले सृष्टिकर्ता परमेश्वर धरतीमा आउँदै हुनुहुन्छ यानि जन्म लिँदै हुनुहुन्छ भन्ने जुन खबर थियो, त्यो खबरलाई अब यहाँ पूर्ति गर्नको लागि यानि यहाँ चाहिँ कन्फर्म यानि पुरा गर्नको लागि यहाँ गइराख्नु भएको छ। र यहाँ यो मत्तीको पुस्तक 1 अध्यायको 23 पदमा हामीले यी कुराहरू सुनेका छौँ र यस खण्डमा स्वर्गदूतले मरियमलाई भनिराख्नु भएको छ सपनामा कि यो प्रकारले जो अगमवाणी धेरै वर्ष अगाडि भएको थियो, यो अगमवाणी अब पुरा हुनको लागि गइरहेको छ र तपाईले एकजना पुत्रलाई जन्माउनु हुनेछ भनिकन यहाँ यो खबर दिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नभन्दै सृष्टिकर्ता परमेश्वर कन्या मरियम मार्फत उहाँ जन्म लिनुहुन्छ। मरियम कन्या थिइन्, यिनको मगनी मात्र योसेफ भन्ने मानिससँग भएको थियो। तर उहाँले बिहा गरेर लग्नभन्दा अगाडि नै उहाँ माइतीमा हुँदै नै यहाँ परमेश्वरको जो छाया, पवित्र आत्मा परमेश्वरको छाया उहाँको गर्भमा पर्यो र यहाँ पुत्र येशू ख्रीष्ट, सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन कन्या मरियमको कोखबाट जन्म लिँदै हुनुहुन्छ। र सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ स्वयं परमेश्वर धरतीमा कन्या मरियम मार्फत चाहिँ जन्म यस प्रकारले लिन भएको थियो र उहाँले जन्म लिनुको कारण चाहिँ परमेश्वर हामीहरूसँग हुन चाहनुहुन्थ्यो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। यानि बाइबलले परमेश्वरको मनको कुराहरू हामीलाई बताएको छ। उहाँको नाम इमानुएल रहनेछ भनिएको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुनेछ भनेर चाहिँ त्यहाँ बताइएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र क्रिसमसको समयमा सृष्टिकर्ता परमेश्वर आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाइएका मानिसहरूसँगै बस्नको लागि उहाँ धरतीमा आउनुभयो र त्यो समयदेखि उहाँ क्रुसमा टाँगिनु भएर बौरी उठ्नु भएर गइसक्नु भएपछि पनि पवित्र आत्मा परमेश्वरमा हुन भइकन तपाईँ र म जसले उहाँलाई मुक्तिदाता भनेर विश्वास गर्दछौँ, जो सृष्टिकर्ता परमेश्वर मेरो पाप क्षमा गर्न आउनुभयो भनिकन उहाँले गर्नुभएको कार्यलाई विश्वास गर्ने मानिसहरूको हृदयमा चाहिँ अहिले सृष्टिकर्ता परमेश्वर मसीहा येशू हाम्रो हृदयमा पवित्र आत्मा परमेश्वरमा हुन भइकन बास गरिराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र क्रिसमसको समयमा प्रभु येशूको जन्मोत्सवको समयमा हामीले सम्झन पर्ने कुराहरू चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीसँग सदा सर्वदा बास गरिराख्नु भएको छ।
मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा प्रभु येशूले भन्नुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु भनिकन उहाँले त्यो भन्नुभयो। र प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। र उहाँको जन्मोत्सवको समयमा हामीले सम्झनु पर्ने कुराहरू चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग सदा सर्वदा वास गर्न हुने परमेश्वर साथै हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। र क्रिसमसको सन्देशमा सृष्टिकर्ता परमेश्वरको तर्फबाट हामीले यो कुराहरू बुझ्न पर्दछ। र दोस्रो कुरा चाहिँ 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 19 पदले हामीलाई यो कुरा बताउँदछ कि मानिसले परमेश्वरसँग द्वन्द्व ल्याएको थियो, छुट ल्याएको थियो, फुट ल्याएको थियो अदनको बगैँचामा। तर सृष्टिकर्ता परमेश्वर मसीहा येशू अन्तिम आदम भएर चाहिँ उहाँ धरतीमा आउनुभयो र उहाँले चाहिँ मानिस र परमेश्वरको बिचमा मिलाप गर्नुभयो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 19 पदलाई पनि म पढेर सुनाउँदछु। र 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 19 पदको क खण्ड म पढिदिनेछु। यस खण्डमा पवित्र बाइबलमा यो लेखिएको छ, अर्थात् स्वयं ख्रीष्टमा हुन भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डले हामीलाई यो स्पष्ट गराउँदछ मानिस र परमेश्वरको बिचमा अदनको बगैँचामा जो अनआज्ञाकारिताको फल हाम्रो जिजुबुवा आदम र जिजुबुवा हव्वाले खानुभयो, त्यहाँ परमेश्वर र मानिसको बिचमा द्वन्द्व फैलिएको थियो, त्यहाँ फुट आएको थियो, मानिसले परमेश्वरसँग फुट्न मन पराएको थियो भनिकन बाइबलले स्पष्ट गर्दछ। र त्यो समयदेखिको द्वन्द्व बढेर गएको अवस्थामा सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई त्याग्न भएन, सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई छोड्न भएन। उहाँले स्वर्गका सारा वैभवलाई त्याग्न भयो, केही समयको लागि छोड्नु भयो र साधारण माटोबाट बनिएको मानिस जस्तो नै भएर कन्या मरियमले खान भएको अन्नपातको शरीर उहाँले ओढ्न भइकन उहाँ धरतीमा जन्म लिनुभयो। कारण उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, हामीसँगको द्वन्द्वमा बेमेलमा परमेश्वर बस्न चाहनु भएन। हाम्रो स्वर्गीय पिता छोराछोरीसँगको बेमेलमा बस्न चाहनु भएन। खासमा त हामीले पश्चाताप गरेर हामी मेलमिलापको लागि त्यसरी जान पर्दथ्यो, तर त्यो नभएर सृष्टिकर्ता परमेश्वर स्वयं नै उहाँ हामी भएकोमा क्रिसमसमा जन्म लिनको लागि आउनुभयो। कारण उहाँले परमेश्वर र मानिसको बिचमा मिलाप गर्न जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपालीमा एउटा उखान पनि छ, खोला धाउँछ कि तिर्खा धाउँछ। तिर्खा लागेको मानिस खोलामा जाने हो कि खोला चाहिँ तिर्खा लागेको मानिस भएकोमा आउने हो भन्ने एउटा बुढापाकाको उखान छ। तर यहाँ त ठ्याक्कै तिर्खा धाउनु पर्ने हो, तर खोला नै धाएको अवस्था छ। किनकि प्रेमले उहाँलाई तानेर, उहाँको हृदयमा मानिसप्रति भएको प्रेमले तानेर तिर्खा भएको ठाउँमा खोलालाई ल्याएको जस्तो अवस्था छ। र त्यही कुरालाई 2 कोरिन्थीको पुस्तक 5 को 19 पदमा हामीले अघि पढ्यौँ कि ख्रीष्टमा अब परमेश्वर र मानिसको बिचमा मिलाप गराइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, क्रिसमसको समयमा हामीले यो पनि थाहा गर्न पर्दछ, जो अदनको बगैँचामा जो बिछोड भएको थियो मानिस र परमेश्वरको बिचमा, मानिसले दुष्ट आत्मातर्फ भोट हालेको कारणले गर्दाखेरि, तर परमेश्वर सृष्टिकर्ता परमेश्वर प्रेमिलो परमेश्वरले आफ्नो तर्फबाट पहल गर्नुभयो र उहाँ एकलौते पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो र क्रिसमसमा उहाँ जन्म लिनुभयो। र क्रिसमसमा यानि यो समयमा उहाँले जन्म लिनुको अर्थ चाहिँ उहाँ हामीसँग मिलापमा बसाउनको लागि, हामीलाई यानि मिलापमा रहनको लागि उहाँले त्यो पहल धरतीमा गर्नुभयो भन्ने कुरालाई पनि जनाउँदछ। र क्रिसमस यस्तो सिजन हो, हामीले सृष्टिकर्ता परमेश्वरबाट सिकेको उदाहरण जस्तै गरेर
जो जति व्यक्तिहरूसँग विगतमा दुष्ट आत्माको कारणले गर्दाखेरि दुष्ट आत्माले विभिन्न प्रकारले अवस्थाहरू ल्याएको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध टुटेको छ, हाम्रो हृदय टुटेको छ, हृदयमा हामीले ती व्यक्तिहरूलाई स्वीकारेका छैनौँ। तर यो समयमा हामीले ती व्यक्तिहरूसँग पनि मिलापमा जानुपर्छ भनिकन स्वर्गले यो एउटा उदाहरण छोडेको पनि कुराहरू हामीले बुझ्न पर्दछ। र हामीले क्रिसमसको समयमा यदि टुटफुट भएका साथी मित्रहरू, आफन्तहरू जे जति हुनुहुन्छ उहाँहरूसँग क्षमा माग गर्ने, मिलापमा आउने पनि एउटा समय हो भनिकन बाइबलले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र क्रिसमसको तेस्रो सन्देश चाहिँ ख्रीष्ट येशू हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो। उहाँ मर्नको लागि धरतीमा जन्मनु भयो, कारण मानिसहरूको पाप उहाँको रगतमा बाहेक कुनै पनि कुराहरूबाट क्षमा हुन सक्दैन थियो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदको क खण्ड म फेरि तेस्रो पोइन्टको लागि पढिदिन्दछु। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पापीहरूलाई उद्धार गर्नको लागि ख्रीष्ट येशू संसारमा आउनुभयो भनिकन भर्खरै एउटा पद हामीले पढेका छौँ। र संसारमा आउनुभयोलाई हामीले बुझ्न पर्ने कुरा, ओरिजिनल यानि सुरुको शब्दमा बुझ्न पर्ने कुराहरू चाहिँ संसारमा जन्म लिनुभयो भन्ने कुरा हामीले बुझ्न पर्दछ। र ख्रीष्ट येशू धरतीमा जन्म लिनुको अर्थ चाहिँ हामी पापीहरू, हामी आमाको गर्भदेखि नै पापी स्वभाव भएका हामीहरू मानिसहरू हौँ। हाम्रो उद्धार र मुक्ति उहाँको रगतमा मात्र हुन सक्दथ्यो। उहाँले क्रुसमा रगत नबगाउनु भएको खण्डमा हाम्रो उद्धार र मुक्ति हुन नसक्ने भएको कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर मसीहा येशू हुन भइकन धरतीमा जन्म लिनुभयो भनेर चाहिँ त्यस खण्डमा यो स्पष्ट गरिएको छ। र प्रभु येशू धरतीमा जन्म लिनुको अर्थ चाहिँ हामीलाई उद्धार र मुक्ति दिन हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हाम्रो असल कार्यले हाम्रो पाप क्षमा गर्न सक्दैन, साथै हामीले दिएका दानहरू आदि इत्यादि कुनै पनि कुराले हाम्रो पाप क्षमा गर्न सक्दैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र रोमीको पुस्तक 3 अध्यायले यो पनि स्पष्ट गर्दछ कि पापको ज्याला मृत्यु हो, र मृत्युलाई चाहिँ अन्य कुनै पनि कुराहरूले यानि आत्मिक मृत्यु जो हाम्रो पापी स्वभाव भएको कारणले गर्दाखेरि, जान अजानमा हामीले पाप गरेको कारणले गर्दाखेरि हामी मरेपछि हामी नरकमा जानु पर्दथ्यो। हामी त्यो नरकको ठुलो कष्टमा, आगोको त्यो भट्टीमा हामी पस्न पर्दथ्यो। तर सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले तपाईँ र मसँगै हुनको लागि आउनुभयो पहिलो कुरा। दोस्रो कुरा, उहाँले तपाईँ र मलाई परमेश्वर स्वर्गीय पितासँग मिलापमा ल्याउनुभयो। र तेस्रो कुरा, उहाँले पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा धरतीमा जन्म लिनु भएपछि पछि गएर उहाँको मुख्य उद्देश्य, धरतीमा आउनको उद्देश्य चाहिँ हाम्रो पापको लागि उहाँ क्रुसमा बलिदान हुन पर्दथ्यो। र पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदमा हामीले यो स्पष्ट पढेका छौँ कि उहाँले क्रुसमा आफूलाई बलिदान गर्नको लागि उहाँ धरतीमा आउनुभयो र उहाँले हाम्रो पाप क्षमा गर्नुभयो। र पहिलो योहन्नाको पुस्तक 1 अध्यायको 7 पदको क खण्डले यो स्पष्ट गर्दछ कि ख्रीष्ट येशूको रगतमा सबै पापहरू क्षमा हुन सक्दछ भनिकन त्यहाँ यो स्पष्ट गरिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ स्वयं धरतीमा मानिसै भएर जन्म लिनुभयो। कमिलाको समस्या बुझ्नको लागि कमिलाई भएर जन्म लिनुभयो भने जस्तो नै मानिस, हामी त्यति सीमित मान्छेहरूलाई उद्धार गर्नको लागि यत्रो विश्व सृष्टि गर्नुहुने महान परमेश्वर मानिस नै भएर उहाँ जन्म लिनुभयो। र जन्म लिनुको साथसाथै उहाँले हाम्रो उद्धार र मुक्तिको लागि
उहाँ क्रुसमा जान पर्ने भयो, क्रुसमा चढ्नुभयो। उहाँको धार्मिक रगत तपाईँ र मेरो पाप क्षमाको लागि उहाँले क्रुसमा बगाई पनि दिनुभयो र उहाँले बगाउनु भएको जो धार्मिक रगत त्यो क्रुसमा थियो, त्यो रगतले जस्तो सुकै पापहरू क्षमा गर्न सक्दथ्यो भनेर चाहिँ बाइबलले बताउँदछ। र उहाँले हाम्रो पाप क्षमा गर्नको लागि उहाँ क्रिसमसमा जन्म लिनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँको प्रेममा यत्रो ठुलो त्याग हाम्रो लागि गर्नुभयो, यत्रो ठुलो उहाँले कष्ट हाम्रो लागि भोग्नुभयो। यदि यस प्रकारले उहाँले त्यत्रो ठुलो प्रेम हाम्रो लागि उहाँले प्रकट गर्नुभएको छ भने उहाँको जन्ममा हामी कति धेरै हर्ष उल्लास, कति धेरै हामी आनन्दित हुन पर्दछ भन्ने कुराको सङ्केत पनि बाइबलले स्पष्ट दिँदछ, दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र धरतीमा कुनै पनि कुरा त्योभन्दा खुसियाली हुन सक्दैन जबकि एक व्यक्तिले मेरो पाप क्षमा भएको छ, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, म 5 मिनट पछि मरे भने पनि म स्वर्गमा त्यो वैभवमा परमेश्वरको साथमा त्यो आनन्दमा म निक्लिनेछु र म त्यो अवस्थामा मेरो परमेश्वरको कारणले गर्दा, उहाँको प्रेमको कारणले गर्दाखेरि म त्यो लेभलमा पुगेको छु भन्ने जुन आनन्द छ, त्यो आनन्द न त किनेर पाइन्दछ, न त कुनै पनि प्रयासले प्राप्त गर्दछ, कुनै पनि प्रकारको कुराहरूले हामीले प्राप्त गर्नै सक्दैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यो प्रकारको प्राप्ति क्रिसमसको टाइममा भएको छ। त्यसले गर्दाखेरि बडो हर्ष उल्लासको साथ हामीले उहाँको जन्मदिनलाई मनाउनु पर्दछ। र अन्तमा एकपटक फेरि पनि मेरी क्रिसमस, साथै आगामी यो नयाँ वर्ष 2022 को शुभकामना भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुइनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा, खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।